बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी। कथा मान्छे र हनुमान वंशी, कथाकार गणेश प्रसाद लाठ। यो कथा संग्रह छमियामा संग्रहित छ। विक्रम सम्वत 2075 मा पहिलो र 2076 मा दोस्रो संस्करण छापिएको कथा संग्रह छमिया मञ्जरी पब्लिकेशनले प्रकाशित गरेको हो। कथा संग्रह छमियाका अलावा साहित्यकार लाठका अनुराधा भवन, अघटित र क्षमादान गरी 3 उपन्यास प्रकाशित छन्। लेखक लाठलाई gtcbrj@gmail.com मा सम्पर्क गर्न सकिन्छ। प्रस्तुत छ कथा मान्छे र हनुमान वंशी। कसैले पत्याओस् अथवा नपत्याओस्, नेपालमा कुनै बेला बाँदरहरूले आफ्नो सजातीयहरूको राष्ट्रिय सम्मेलन आयोजना गरेका थिए। प्रथम र हालसम्म अन्तिम रहेको सो सम्मेलनको वृत्तान्तलाई घटना भनौँ कि दुर्घटना, झट्ट हेर्दा काल्पनिक जस्तो लाग्ने सो वृत्तान्त रोचक भने छ। तीनताक देशभरि लिङ्गीय, वर्गीय, जातीय र क्षेत्रीय संगठन बनाउने अनौठो लहर भर्खरै शुरू भएको थियो। घर घरमा अनौठा नाम र काम भनिएका संगठनका होर्डिङ बोर्ड झुण्डिने लर्को लागेको थियो। श्रीमती संघ, श्रीमान संघ, ज्वाइँ संघ, जेठान संघ, सासू संघ, बुहारी संघ, हजारौं थरीका संघ संस्थाहरू जुर्मुराएका थिए। संस्थाका सदस्यहरूको फूर्तिफार्ती पनि उत्तिकै, जताततै बैठक, भाषण र सम्मेलनकै बोलबाला थियो उतिखेर। सदस्यहरूको मनमा मपाईवादले राम्रै प्रश्रय पाएको थियो उतिखेर। जसलाई भेट्यो उही सो गुणगान बखानमा मस्त व्यस्त, फर्स्ट क्लास फर्स्ट। कन्डक्टर, मास्टर, पास्टर, डाक्टर, सिस्टर, डस्टर र अन्य सबै खाले टरहरू कुनै न कुनै संस्थामा आबद्ध देखिन्थे। देशमा भाइभरका डकर्मी, नकर्मी, पुष्पकर्मी, सुकर्मी, दुष्कर्मी र अन्य सबै खाले कर्मीहरू आफ्नो वर्गीय हितको निमित्त ऐक्यबद्ध भएका थिए। होचो, अग्लो, डल्ले, फिस्टे, गोरो, काले, जसलाई भेट्दा पनि म फलानु संघको अध्यक्ष भनेर धाक लगाउँदै हिँडेको देखिन्थ्यो। किन नहोस्, सबैलाई आफ्नो पहिचान, आत्मसम्मान र राष्ट्र निर्माणको चिन्ता जो थियो। फेरि घतलाग्दो कुरो, संगठनको नाम अगाडि अथवा पछाडि प्रजातान्त्रिक शब्द जोडिएको छ भने फलानो राजनैतिक पार्टीको ट्रेडमार्क प्राप्त, अखिल शब्द जोडिएको छ भने ढिस्कानो पार्टीको, झनै क्रान्तिकारी लेखिएको छ भने तात्तातो पार्टीको र राष्ट्रिय शब्द जोडिएको छ भने सेलाएको पार्टीको भनेर सहजै अनुमान लगाउन सकिन्थ्यो। प्राय संस्थाले कुनै न कुनै राजनैतिक पार्टीबाट ट्रेडमार्क पाएका थिए। यी संस्थाहरूको माध्यमबाट हुने बिरुवाको चिल्लो पात खोज्न देशका राजनैतिक पार्टीहरूलाई पनि सहज भएको थियो। देशको मूल राजनैतिक धारमा खुट्टा टेक्ने प्रथम खुड्किलोको रूपमा विकसित हुँदै गएका थिए यी संगठनहरू। देश विदेशका दात्री निकाय तथा आयातित धर्मका प्रचारकहरू यिनै ट्रेडमार्क प्राप्त संस्था मार्फत आफ्ना तथाकथित सेवामूलक परियोजनाको सञ्चालन गर्थे, गराउँथे। गाउँ शहरका बेरोजगार युवाहरूको चिया नास्ता र पाकेट खर्चको बन्दोबस्त यस्तै परियोजनाको छायामा हुन्थ्यो। समग्रमा भन्ने हो भने समाजका सबै तबका यस्ता गैर सरकारी संस्थाहरूबाट सन्तृप्त थिए। देशमा थोर बहुत मात्रामा पार्टीगत ट्रेडमार्क ग्रहण नगरेका संस्थाहरू पनि सञ्चालनमा थिए, तर त्यस्ता संस्थाहरूप्रति राज्य अथवा राजनैतिक पार्टीको दृष्टि सकारात्मक थिएन। त्यस्ता संस्थाहरूप्रति राजनैतिक पार्टीको मनमा संशय रहन्थ्यो। कुनै षड्यन्त्रमा त सामेल छैनन् यी संस्थाहरू? के ठेगान कुनै अमित्र वैदेशिक संस्थाको धनबलमा चल्दै गरेका होलान् कि यी संस्थाहरू? अथवा के ठेगान यी संस्थाहरू गोप्य रूपमा हाम्रा वर्ग शत्रुसित मिलेका पो छन् कि? यावत शंका उपशंका राख्दै त्यस्ता संस्थाहरू उप कडा निगरानी राखिन्थ्यो। उतिखेर नागार्जुन जंगलमा शिकार योग्य मनज्ञ पशुपन्छी भेटिन्थे। अनुमति नभए पनि गोप्य रूपमा थुप्रै मान्छे शिकार खेल्न जान्थे। ती थुप्रै मान्छे मध्ये एक मधुकर पनि थियो। यो त्यही कालखण्डको कथा हो। एक दिन मधुकर जंगलमा घुम्दै थियो। उसका आँखा भुइँमा एक्लै खेल्दै गरेको एउटा शिशु बाँदर उप गयो। ऊ बाँदरको बाल क्रीडामा निकै बेरसम्म रमाइराख्यो। शिशु बाँदरकी आमा छेउछाउमा कतै नदेखिँदा उसको मनमा बाँदरलाई चोरेर लैजाने लोभ जाग्यो र उसले त्यो शिशु बाँदरलाई टपक्क टिपेर आफ्नो घरमा ल्यायो। संयोगवश उसले शुक्रबारको दिन बाँदर बोकेर आएको थियो, त्यसैले होला उसको नाम राखिदियो सुक्रे। सुक्रे 2 दिनसम्म आफ्नी आमालाई सम्झेर बिलाप गरिराख्यो।
बिस्तारै मधुकरसित नजिकिँदै गयो। एक दिन मधुकरलाई नै आफ्नी आमाको रूपमा स्वीकार पनि गर्यो। बिस्तारै सुक्रे हुर्कँदै गयो। मधुकरलाई भेट्न महानगरका एकजना ठूला साउजी आवत जावत गर्ने गर्थे। चिनिया सामानको ठूलो कारोबार थियो उनको आयातित सामानलाई भनिएको ठाउँसम्म सुरक्षित पुर्याउने ठेक्का मधुकरले लिँदै आएको थियो। उतिखेर मधुकर र साउजी बीच गफ चलिरहँदा सुक्रे घरि साउजीको हातबाट घरि मधुकरको हातबाट खानेकुरा टिपेर खाइरहन्थ्यो र उनीहरूका कुरा सुनिरहन्थ्यो। एक दिन साउजीले मधुकरलाई भने, मित्र मधुकर, तिम्रो बाँदर मलाई निकै मन परेको छ, यो मलाई देऊ, तिमी जति पैसा भन्छौ म तिर्न तयार छु। साउजीको कृपाले त्यत्तिका वर्षदेखि जीविका आर्जन गर्दै आएको मधुकरले नाइ भन्न सकेन। सुक्रेलाई आफ्नो छोरो जस्तै गरी पालेको छु, तपाईले पनि उस्तै माया दिनुहोला, पैसा सैसा के पनि दिनु पर्दैन बरु। यति भन्दै मधुकरले साउजीलाई सुक्रे जिम्मा लगायो। उतिखेरसम्म सुक्रेले मान्छेहरूको संगतमा रमाउन सिकिसकेको थियो। साउजीको घरमा उसलाई कुनै कष्ट भएन, बरु उसले झनै राम्रो खानेकुरा पाउन थाल्यो। साउजीकी श्रीमती दिनहुँ हनुमान चालिसाको वाचन गर्थे। सुक्रे ध्यान दिएर सुनिरहन्थ्यो। साउनी उसलाई हनुमान वंशी भनेर सम्बोधन गर्थे। बिस्तारै हनुमानजी बाँदर थिए र म उनकै वंशज हुँ भनेर सुक्रेलाई ज्ञान हुँदै गयो। साउजीको घरमा एकजना राजनीतिज्ञको आवत जावत हुने गर्दथ्यो। ती राजनीतिज्ञसित समेत सुक्रे खुलिसकेको थियो। ऊ साउजी र राजनीतिज्ञ बीचको वार्तालाप ध्यान लगाएर सुनिरहन्थ्यो। एक दिन ती राजनीतिज्ञले भने, सुन्नुहोस् न साउजी, मलाई यो बाँदर हेर्नु साह्रै मन पर्यो, यसलाई म लैजान्छु है। ती राजनीतिज्ञका थुप्रै अनुग्रह थिए साउजी उप, त्यसैले साउजीले नाइ भन्न सकेनन्। साउजीको घरमा दामी फलफूल र दूध खुवा खाएर हुर्किएको सुक्रेलाई राजनीतिज्ञको घर फापेन। दूध खुवा त उसले के पाउनु, दुई छाक भोजन पनि पाउन गाह्रो हुन थाल्यो। ऊ एक दिन राजनीतिज्ञको घरबाट कुलेलम ठोक्यो। ऊ फिर्ता पुग्यो आफ्नो माउ घर नागार्जुनको जंगलमा। उतिखेरसम्म मान्छेको संगतमा बसेर सुक्रेले मान्छेका थुप्रै गुण अवगुण सिकिसकेको थियो। मान्छेकै लोभी नियतका कारण बाल्यकालमा आफ्नी आमासित टाढिनु परेको कुरा, एक मान्छेको दैलोबाट अर्को मान्छेको दैलो जानुपर्ने व्यथा उसको मनमा आलै थियो। देशभरिका मान्छेमा थपिँदै गएको संगठनात्मक फूर्तिफार्ती देखेर सुक्रेलाई पनि संगठित हुने जाँगर चल्न थाल्यो। यसै क्रममा राजधानी वरिपरिका जंगलमा बसोबास गर्दै आएका केही पाका बाठा बाँदरहरूलाई सम्पर्क गरेर उसले कुरा चलायो। हेर्नुहोस्, हामी बीचमा पनि एकता हुनुपर्छ। बाँदर भनेपछि जुनसुकै जात, वर्ण, रंग र देशका भए पनि बाँदर नै हुन्। संसारभरिका बाँदर एक सूत्रमा ऐक्यबद्ध हुनुपर्छ। सुक्रेका यावत कुरा सुनेर ती बाँदरहरूमा समेत संगठित हुने चाहना बलियो हुन थाल्यो। बाँदर एकताको एजेन्डालाई अगाडि सार्दै सुक्रेको नेतृत्वमा ती बाँदरहरूले महानगरभित्रका केही स्वाधीन बाँदरसित सम्पर्क स्थापित गरेर गम्भीर छलफल गरे। कुरो सामूहिक हक हित सहकल्याणको थियो। सबैले समर्थन जनाए, हो हामी हनुमान वंशीहरूले ऐक्यबद्ध हुनै पर्छ। नाम र अध्यक्ष नभएको संगठनको के काम? सबैले गहन छलफल गरे। अधिकतम राजनीतिक पार्टीको ट्रेडमार्क समावेश हुने गरी बठ्याइपूर्वक नाम राखियो, अखिल राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिकारी हनुमान वंशी संघ। उमेरमा सबैभन्दा पाको, जीवज्यानले बलियो, हनुमान चालिसा कण्ठस्थ भएको तथा बाँदर समाजलाई एकजुट गर्ने अभियानमा सुरुदेखि नै लागिराखेको सुक्रे हनुमान वंशीलाई राष्ट्रिय अध्यक्षको कार्यभार सुम्पियो। हामी हनुमान वंशीहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्नुपर्छ भनेर बाँदरहरूले एक आपसमा सल्लाह गरेर निर्णय गरे। निर्णय भए बमोजिम महानगरभित्र र बाहिरका मिलाएर 11 जना फुर्तिला र आँटिला बाँदरहरूका 4वटा टोली बनाइयो। उनीहरू सबै झोला बोकेर दौडाहामा निस्किए। बुढापाका बाँदरहरूका 2 टोली झोला बोकेर राष्ट्रव्यापी दौडाहामा निस्किए र नवयुवक बाँदरहरूका 2 टोली छिमेकी मुलुकहरूतर्फ लागे। हेर्नुहोस्, पौराणिक कालखण्डका ग्रन्थहरू साक्षी छन्। हामी राम भक्त हनुमानका वंशज हौं। हाम्रो गौरवशाली इतिहास छ। कुनै बेलाका हाम्रा पुर्खा सुग्रीव, बाली र अंगद जस्ता महान पराक्रमीको गाथा कुनै मानवसित लुकेको छैन। उतिखेर हाम्रा पुर्खाहरूको पराक्रमबाट मानव, दानव र देवतासम्म पनि थर्कमान रहन्थे। कसैलाई पत्यार लाग्दैन भने हनुमान चालिसा र सुन्दरकाण्ड जस्ता महान ग्रन्थ पढे हुन्छ। हाम्रा पुर्खा हनुमानजीको स्मृतिमा मन्दिर राखेर पूजा अर्चना गर्छन् मान्छेहरू आज पनि।
हामी मान्छेका पनि देवता हौं, तर यी कलियुगी मान्छेहरू लोभी, पापी र कृतज्ञ हुँदै गएका छन्। यिनीहरूकै अमानवीय एवं अन्यायपूर्ण आचरणका कारण आज हामी लोप हुने अवस्थासम्म पुगेका छौं। हाम्रा थुप्रै लोपोन्मुख प्रजाति अफ्रिका र अमेरिकाका जंगलमा अझै पनि छन्, तर हेर्नुहोस्, हाम्रो भेटघाटसम्म पनि हुन सकेको छैन। इतिहास साक्षी छ, घरि जैविक अनुसन्धान, घरि अन्तरिक्ष अनुसन्धान, घरि चिकित्सा अनुसन्धानको बहानामा यी मान्छेहरूले हामी हनुमान वंशीहरू उप कम्ता शोषण गरेका होइनन्। अन्तरिक्ष यात्राको क्रममा शहीद भएका हाम्रा अग्रज जर्ज प्रथम, जर्ज द्वितीय, जर्ज तृतीय र जर्ज चतुर्थको बलिदानीलाई मानव जातिले बिर्सेका होलान्। हामी हनुमान वंशीले कसरी बिर्सनु? जतिखेर मान्छेको जात चन्द्रमामा खुट्टा टेक्न डराएका थिए, उतिखेर हामी नै चन्द्रमासम्म पुगेर आफ्नो अदम्य साहसको परिचय दिएका थियौं। हेर्नुहोस्, कुटिल मान्छेहरू संगठित भएर हामी हनुमान वंशीहरू उप कस्ता कस्ता जोर जुलुमहरू गरे। सारा संसारमा यस्तै मान्छेहरूको साम्राज्य छ आजकल। एकातिर यिनीहरू भन्छन् बाँदरहरू मान्छेका पुर्खा हुन्, तर व्यवहारमा खोइ आफ्नो घरपालुवा कुकुर जति पनि माया गर्दैनन् यिनीहरूले हामीलाई। अनि ढोङ गर्ने तमाम विधि यिनीहरूले नै जानेका छन्। ढुङ्गे हनुमानको पूजा अर्चना गर्छन्, जल, पुष्प, फल, नैवेद्य, मिष्टान्न आदि इत्यादि चढाउँछन्, तर उनका वंशजप्रति कुनै आदरको भावना छ त? अचेल त हेर्नुहोस्, हाम्रा पुर्खा हनुमानको मूर्ति सडक, नदी, नाला जता मन लाग्यो उतै स्थापना गर्न थालेका छन्। कसैको जग्गामा झगडा लगाउनु छ भने उसको जग्गामा गोप्य रूपमा हनुमानजीको मूर्ति लगेर राखिदिन्छन्। कुनै सरकारी जग्गामा अवैध कब्जा गर्नु छ भने त्यहाँ हनुमानजीको मन्दिर बनाइदिन्छन्। यस्तो चाला भएको छ आजका मान्छेहरूमा। षड्यन्त्र यिनीहरूको, तर मुछिन्छन् हाम्रा पुर्खा हनुमानजी। हामी हनुमान वंशी सहधर्म, सहभाव र सहिष्णुतामा विश्वास गर्छौं। हाम्रो आफ्नो मर्यादा र आफ्नै संस्कार छ। हामी न कसैको अधीनमा बस्छौं, न कसैलाई आफ्नो अधीनमा राख्न मन पराउँछौं। स्वाधीनता हाम्रो नैसर्गिक स्वभाव हो, तर मान्छेको हेपाहा व्यवहार हेर्नुहोस्। हामीलाई छाडा भनेर हेला गर्छन्, फोहोरी भनेर धपाउँछन्। किन? परमेश्वरद्वारा रचित यस धरतीमा मान्छे मात्रलाई बाँच्ने अधिकार छ। हाम्रो आत्मसम्मान र हाम्रो स्थान खोइ। यिनीहरूलाई बस्नको लागि ठुल्ठुला घर छन्, हामीलाई ओत लाग्न एउटा झुप्रोसम्म पनि छैन। यिनीहरू वस्त्र, आवरण र आभूषणमा सजिएका छन्, हामीसँग आफ्नो आङ ढाक्न एउटा लङ्गोटीसम्म पनि छैन। यिनीहरू खान्छन् स्वादिष्ट पकवान, मिष्ठान्न र तातो दाल भात, अनि हामीहरू त्यही जंगली फलफुल खाएर जेनतेन बाँचिराखेका छौं। यिनीहरू प्रत्येक क्षण मानव अधिकारको कुरो उचाल्छन्, तर हाम्रो अधिकारको हेक्का छ कसैलाई? राम राम राम। केही मान्छेहरू यस्ता आसुरी प्रवृत्ति भएका छन्, हामीलाई नै काटेर भातसँगै मुछेर खान थालेका छन्। आफ्ना पुर्खालाई काटेर खान लाज मान्दैनन् त्यस्ता राक्षसहरूले। अनि वैज्ञानिकहरूको क्रूरता पनि कम छैन। अनुसन्धानको नाममा हामीलाई नै बलिको बोको बनाइन्छ। हिम्मत छ भने आफ्ना सन्तानलाई प्रयोगशालामा लगेर अनुसन्धान गरून्। हे हनुमान, घोर कलियुग आएको छ। के हाम्रो जन्म मदारी र चटकेहरूको दाम्लोमा बाँधिएर खेल तमासा मात्र देखाउनलाई भएको हो त? के हामी शाकाहारी जीव मान्छेका निमित्त तुच्छ प्राणी मात्रै हौं? के हामी मन्दिर, मठ, गुम्बा, जंगलमा निर्वस्त्र भौतारी राखौं त? के हामी दुई छाक भोजनका निमित्त पराधीनता स्वीकार गरिरहौं त? के हामीहरू त्रेता युगको गौरवशाली इतिहासलाई दोहोर्याउन सक्दैनौं? हो साथीहरू, परिवर्तन चाहियो भने हामीहरूले अब संगठित हुनै पर्छ। अन्यायको खिलाफ आवाज उठाउनै पर्छ। हामीले पनि आफ्नो हक, हित र विकासका निमित्त एकबद्ध भएर लाग्नै पर्छ। यावत धारिला तर्क राख्दै देश विदेशका बाँदरलाई भेट्ने काममा तल्लीन भए टोलीका सदस्यहरू। उनीहरू जुन गाउँ अथवा नगरमा पुग्थे त्यहाँका बाँदरसित आत्मीयताको नाता गाँसिहाल्थे। 30 फरवरीका दिन टुणीखेल पुगेर बाँदर महासम्मेलन सफल पारौं भनेर आह्वान गर्दै हिँड्थे उनीहरू। भ्रमणमा निस्केका बाँदरहरूको बाणीमा सत्यताको तेज थियो। उनीहरूको कुरा सुनेर स्थानीय बाँदरहरू नतमस्तक भइहाल्थे। हुन्छ, हामी पनि पुग्छौं 30 फरवरीको दिन टुणीखेलमा भन्दै सबै बाँदरहरू बडो जोशका साथ सकारात्मक प्रतिक्रिया दिन्थे। 30 फरवरी बाँदरहरूको महासम्मेलनको निमित्त प्रस्तावित दिन। तर प्रस्तावित दिनको एक साता अघिदेखि नै देश विदेशका छाडा भनौं कि स्वाधीन तमाम बाँदरहरू महानगरमा भेला हुन थाले। चारैतिर हाई, हेलो, नमस्कारको ठाउँमा ची ची चुचुको उच्चारण गुन्जिन थाल्यो।
जता दृष्टि पुग्यो उतै थरी थरीका रंग र डिलडाल भएका बाँदरहरू, लुते, निर्धे, होचे, काले, खैरे, गहुँ गोरे, कुहिरे, फुच्चे, लाम्चे, डल्ले, बाँदरै बाँदरको बथान। कुनै कुनै बाँदर त मान्छे जत्तिकै अग्ला थिए, चिम्पान्जी थिए क्यारे। यसरी निष्फिक्री घुमफिर गरिरहेका अनौठा रूप रंगका बाँदरहरूको कारण सम्पूर्ण महानगर नै बाँदरमय हुँदै गयो। महानगर बाहिरबाट आएका ती बाँदरहरूमा महानगरको संस्कार पनि के हुनु, महिनौदेखि ननुहाएका वास्स गनाउँदै थिए। तिनीहरू जता पाए त्यतै दिशा पिसाब गर्दै हिँड्दै गरिराखेका थिए, जसलाई पायो त्यसैले थर्काउँदै थिए, बटुवाहरूलाई लछार पछार गर्दै थिए, ध्वनि नियन्त्रित क्षेत्रमा समेत कर्कश स्वरमा चिच्याउँदै थिए। कुनै गाडी कुद्दै गरेको देख्ने बित्तिकै लखेट्न थाल्थे, कुनै पनि होटलमा छिरेर खानेकुरो सअधिकार लुटपाट गर्दै थिए, मानौ उनीहरूको बाबुले खोलेको होटल होस्। सबैभन्दा अप्ठ्यारो गृहस्थहरूलाई भएको थियो। प्रत्येक मिनेटमा कुनै न कुनै बाँदरले कौशीमा झुण्ड्याएका लुगा टिपिहाल्थ्यो। अन्डरगार्मेन्टदेखि सर्ट पेन्ट, सुरुवाल, समिज, साडी समेत गायब हुन थाले। कुन्नी कता कता आराम गृहको खोज गरेका थिए पाहुना बाँदरहरूले। रात पलाएपछि भने एकाएक हराउँथे। दोस्रो दिन बिहान सूर्योदयसँगै ती आगन्तुक बाँदरहरूको उपद्रवपूर्ण अभियान पुनः सुरु भयो। उनीहरू ससानो टोलीमा विभाजित भएर टोल टोलमा पुग्न थाले। प्रत्येक घर दैलोमा पुगेर पर्खालको घेराभित्र रहेका घरपालुवा कुकुरहरूलाई औंला ठड्याउँदै गिजाउन थाले। हेर हेर मागी खाने मगन्थे पराश्रित कुकुरहरू भन्दै। बाँदरहरूको खिसीट्युरीको प्रभावले घरपालुवा कुकुरहरूको मनमा समेत विद्रोहको भावना उत्पन्न भयो। आफ्नो घाँटीमा बेरिएको सिक्रीलाई चुडाल्दै घर बाहिर निस्किए उनीहरू। कुकुर स्वामीहरू अक्क न बक्क। बन्दी जीवन बिताइरहेका बाँदरलाई छुटाउन लौरा लट्ठी बोकेका केही बाँदरहरू जाउलाखेलको चिडियाघरमा पनि पुगे। हात हतियारधारी बाँदरहरूको अप्रत्याशित आक्रमणबाट तर्सिएर त्यहाँका सुरक्षाकर्मी कुलेलम ठोके। जय हनुमानको नारा बुलन्द गर्दै बाँदरहरूले आफ्ना सजातीयहरूलाई मुक्त गराए। महानगरवासीहरूका निमित्त यस्तो परिदृश्य अदृष्ट थियो। कसैका लागि अनौठो, कसैका लागि रोचक र कसैका लागि अकल्पनीय रूपमा डरलाग्दो भएको थियो। राज्यको खस्किँदो शान्ति सुरक्षाबाट पूर्वदेखि नै पीडित सुकिला महानगरवासीहरू झन्झनै आतंकित भए। स्कूल, कलेज, पसल, होटल, सरकारी कार्यालय सबै धमाधम बन्द हुन थाले। बटुवाहरू बाटोमा देखिन बन्द भए। एक दुई गाडी बाहेक बाटो घाटो फुटपाथ सबै सुनसान भयो। त्रसित बासिन्दाहरूले स्वयंलाई घरभित्र नै नजरबन्दमा राखे। तेस्रो दिनको अवस्था झनै भयलाग्दो थियो। हिजोसम्म नाङ्गे घुम्दै गरेका बाँदरहरूले आज चोरी गरिएका लुगाले आङ छोपेका थिए। आगन्तुक बाँदरहरूको हुलमा फौजी, मैकानिक, पेन्टर र कलाकार बाँदरहरू पनि रहेछन्। महानगरको प्रत्येक गल्ली र चोकमा बाँदरहरूद्वारा तुलहरू झुण्ड्याउने र भित्ते लेखन कार्य पनि तीव्र गतिमा सुरु हुन थाल्यो। प्रत्येक घरको भित्तामा उत्तेजक नारा लेखिने काम सुरु भयो। मान्छेवाद, मुर्दाबाद, बाँदरवाद, जिन्दाबाद। मान्छे स्वामी होइन, शोषक हो। मान्छे भनेको सम्पूर्ण पृथ्वीमा अवस्थित जीव जन्तुहरूको जमातमा रेबिज भन्दा पनि खतरनाक भाइरसबाट ग्रस्त जन्तु हो। मान्छेमा राजनीति, छल, प्रपञ्च, अन्तर्घात, भितरघात, बेइमानी र विध्वंस जस्ता रोगहरू निकै बढेका छन्। यिनीहरूको बहिष्कार गरौं। यिनीहरूको दासत्वबाट बाँदर समाजलाई मुक्त गरौं। बाँदर एकता, जिन्दाबाद इत्यादि जस्ता नारा कोरिएका तुल र भित्ते लेखनबाट सिङ्गो महानगर नै ढकमक्क हुन पुग्यो। फौजी बाँदरहरूका टोली चोक चोकमा परेड गर्न थाले। मान्छेकै निगाह बक्समा बाँची आएका बाँदरहरूको मनमा यस्तो चारित्रिक विचलन, यस्तो अप्रत्याशित विद्रोह देखेर महानगरवासी मात्र होइन, सिङ्गो राज्य नै चिन्तित हुन थाल्यो। सरकारको सुरक्षा निकायद्वारा आपतकालीन बैठक डाकियो। वैदेशिक नियोगका कूटनीतिज्ञहरूसित सल्लाह गरियो। राष्ट्रिय अन्तर्राष्ट्रिय न्यूज च्यानलमा यस्ता कुरा ब्रेकिङ न्यूजमा आउने नै भए। उत्तर र दक्षिणका छिमेकीहरू पनि चिन्तित भए। एउटा छिमेकीको घरमा आगो लागेपछि अर्को छिमेकीलाई चिन्ता हुनु स्वाभाविकै भयो। मानव अधिकारवादीको तकमा पाएका विद्वानहरूको मनमा चिसो पस्यो कि हजारौं वर्षदेखि एकल शासन चलाउँदै आएका मानव कुलको हातबाट साम्राज्य फुत्केर कतै यी बाँदरहरूको हातमा जाने त होइन। हे ईश्वर, कलियुगको चरम बिन्दु यही हो कि यो भन्दा पनि भयावह परिदृश्य देख्न अझै बाँकी छ। चारैतिर यस्तै त्राहिमामको स्वर गुन्जयमान भयो।
चौथो दिन प्रतिनिधि सभाभित्र पक्ष र प्रतिपक्ष भनेर तानातान हानाहान र लुछालुछ गर्दै आएका देशका विधाताहरू पनि एकजुट भएर आशंका व्यक्त गर्न थाले। तमाम उमेर सँगै बसेर चियासम्म नखाएका खुङखार राजनैतिक शत्रुहरू पनि एक अर्कासित टाँसिएर भलाकुसारी गर्न बाध्य भए। देशका कार्यकारी प्रमुखले आफ्नो कार्यकक्षमा आपतकालीन बैठक डाके। देशका अति प्रजातान्त्रिक पार्टीका निरङ्कुश विभूतिहरूलाई सुरक्षा संयन्त्रको सघन घेरामा राखेर बैठक स्थलसम्म ल्याइयो। खै हाम्रो अहि चाहने राष्ट्रले षड्यन्त्र गरेको त होइन, खै देशको सार्वभौम सत्ता गुम्ने त होइन। यतिका वर्षदेखि सत्ताको रसमलाई चाख्दै आएका थियौं, सबै हातबाट खुस्किने त होइन। कोही नाक खुम्च्याउँदै, कोही टेबल ठटाउँदै, चर्को चर्को वचन झिक्दै आफ्नो भयजनित विचार राखे। प्रत्येकको उद्गार फरक फरक ढंगको थियो, तर कुराको चुरो एउटै थियो, ठोक्नु छ, रोक्नु छ। जसरी भए पनि बाँदरहरूको महासम्मेलन असफल पार्नु छ। यी बाँदरहरूको एकतालाई रसातलमा पुर्याउनु छ। 2 घण्टाको गहन छलफल र विचार विमर्श पश्चात देशका पूर्व प्रधानमन्त्री सम्माननीय ठोक बहादुर लछारको नेतृत्वमा 11 सदस्यीय एक्सन कमिटी गठन गरियो। तराई, पहाड, हिमाल, जनजाति इत्यादि मिलाएर सकभर समावेशी बनाइएको सो कमिटीमा 101 धूर्त र कुटिल व्यक्तित्वहरूलाई सामेल गरिएको थियो। स्वयं ठोकबहादुर लछार जनसंहार र दमनमा विद्यावारिधि गरिसकेको मान्छे, उनलाई सिकाउनु पर्ने केही पनि थिएन। सो एक्सन कमिटीलाई काम कारवाही गर्न सहज होस् भनेर आपतकालीन राहत कोषबाट करोडौं रुपियाँको बजेट समेत पारित गरियो। सो एक्सन कमिटीका सम्मानित सदस्यहरूले कुनै पनि निर्णय लिनुभन्दा अघि समग्र महानगर तथा सम्मेलन स्थलको हेलिकप्टरबाट हवाई अनुगमनको इच्छा जाहेर गरे। जब एउटा पानी खाने धाराको उद्घाटन गर्नुपर्दा सहजै हेलिकप्टर उपलब्ध हुने देशमा यस्तो संवेदनशील कामका लागि हेलिकप्टर त उपलब्ध हुने नै भयो। एउटा होइन, 3 वटा। एउटा हेलिकप्टरमा एक्सन कमिटीका सदस्यगण, अन्यमा सुरक्षाकर्मी। हेलिकप्टरबाट हवाई अवलोकन गर्दा महानगरको प्रत्येक भाग बाँदरहरूले भरिभराउ देखियो। टुणीखेलसम्म पुग्दा त्यहाँको अवस्था देखेर सबैजना 3 छक्क परेका थिए। सम्मेलनको तयारी युद्ध स्तरमा चल्दै गरेको देखियो। टुणीखेल वरिपरि फौजी जस्ता देखिने ठुल्ठुला बाँदरहरू लौरा लट्ठीसहित आक्रामक मुद्रामा घेरा लगाएर निगरानी गर्दै थिए। ग्राउन्ड भित्र समेत बाँदरहरू मञ्च तयारी गर्ने काममा मस्त थिए। सम्मेलन वरिपरिका सडक गल्ली बाँदर बाहेक सुनसान बिरान देखिए। मान्छे त परै जाओस्, मुसोसम्म पनि देखिएन। कतैबाट कुनै गाडी कुद्दै आएको थाहा पाउने बित्तिकै झम्टिन तम्सिन्थे बाँदरहरू। बाँदरको आक्रमणबाट तर्सिएर ड्राइभरले गाडी फर्काउन खोज्दा पनि पहरसम्म लखेर्दै थिए उनीहरू। कल्पना गरिएको भन्दा भयावह स्थिति देखियो। जे होस्, हवाई अनुगमन सकेर सबैजना बालुवाटार फर्किए। एक्सन कमिटीको बैठक पुनः सुरु भयो। सदस्यहरू गहन छलफलमा व्यस्त भए। बाफ रे बाफ, बाँदरहरूले गोप्य रूपमा यति ठूलो तयारी गरे, लाखौंको संख्यामा भेला भए। हाम्रो खुफिया विभागले सुईको सम्म पनि पाएन। 1500 को संख्यामा भएको भए गोली ठोकिन्थ्यो। अन्तर्राष्ट्रिय अभिभावकलाई जसरी फकाउनु पर्थ्यो फकाइन्थ्यो। पशु अधिकारवादीहरूको मुख थुन्न जे गर्न सकिन्थ्यो गरिन्थ्यो। तर लाखौंको संख्यामा छन् यिनीहरू। सुरुमै ठोक नीति अपनाइयो भने काम बिग्रिने डर छ। हेर्नुहोस्, पञ्चायत कालमा गृहमन्त्रीको अनुभव बटुलिसकेका एकजना वयोवृद्ध सदस्यले दाँत चपाउँदै लाचारी प्रकट गरे। त्यसो भए तपाईको विचारमा के गर्नु पर्ला त? आतुरीमा टोलीका प्रमुख ठोक बहादुर लछारले सोधे। हेर्नुहोस्, मेरो विचारमा चाहिँ कुनै कडा पाइला चाल्नु अघि गुप्तचर खटाएर सक्तो जानकारी संकलन गर्न जरुरी छ। नेपाली फिल्ममा हिरो खेल्न मिल्ने एकजना आँटिला युवा सदस्यले आफ्नो कपाल मिलाउँदै गम्भीर स्वरमा विचार राख्यो। किन नचाहिने कुरो गरेको यो अनुभवहीन युवकले? सम्मेलन स्थल वरिपरि सिङ्गो गाडी हिँडेको देख्ने बित्तिकै लुच्न खोज्दैछन् यी बाँदरहरू। अनि कोही मान्छे उनीहरूको बीचमा जान खोज्यो भने के हविगत हुने हो, कल्पना गरेका छौ? बैठकमा उपस्थित सबैजनाले एक स्वरमा कुरो काटे। तर हेर्नुहोस्, तपाईहरू जेसुकै भन्नुहोस्, कुनै न कुनै जुक्ति लगाएर हाम्रा खुफिया संयन्त्रलाई टुणीखेलसम्म पठाउनै पर्ला। उनीहरूको आन्द्रा भुँडी थाहा गरेर सम्मेलन भाँडेर भताभुङ्ग पार्नै पर्ला। अन्यथा हातमा हात राखेर बस्दा पनि संकटबाट मुक्ति त पाइँदैन। युवकले आफ्नो भनाइमा पुनः जोड दियो। अब कुरो त ठिकै भनेको छ केटोले, तर बाँदरको घाँटीमा घन्टी कसले बाँधोस्?
बुढाहरू यसरी एक आपसमा गनगन गर्न थाले। यस्तैमा विभिन्न दात्री राष्ट्रमा राजदूत भएर थुप्रै कूटनीतिक गिभ एन्ड टेक गेम खेलिसकेका पाको उमेरका शर्माजीले सुझाव प्रकट गर्दै भने, अब हेर्नुहोस्, हामीले आजसम्म मान्छेको वेशमा बाँदर भेट्दै आएका थियौं, तर अब बाँदरको वेशमा मान्छे पठाउनु पर्ला जस्तो लाग्छ। कुनै जुक्ति लगाएर ठ्याक्कै बाँदर जस्तो देखिने आवरण खोज्न सकियो भने बाँदरहरूको बीचमा पुग्न सकिन्छ। अब तपाईँ त्यसो भन्नुहुन्छ, लक्का जमान मान्छेको निमित्त ठ्याक्क बाँदर जस्तो देखिने गरी गतिलो आवरण खोज्नु त तराईको खेततिर गएर यार्सा गुम्बा खोज्नु सर हुन्छ सर। बुढाहरूले फेरि कचकच सुरु गरे। हत्तेरिका, एउटा खुट्टो मसान घाटमा झुन्डिएका बुढाहरूले हरेक कुरोमा बाधा व्यवधान देखाउन मात्र जानेका हुन्छन्। युवक बरबराउन थाल्यो। युवकको तीखो प्रतिक्रिया सुनेर बुढाहरू आक्रोशित भए। दुवै पक्षबीच बाजाबाज सुरु भयो। भएन है सरहरू, भएन। हामी आफैमा यसरी झगडा गर्दै समय खेर फाल्दै जाने हो भने बाँदरहरूको छापामार दस्ता कुनै दिन यहाँसम्म पनि पुग्नेछ र हामीलाई पनि चिरा चिरा पारेर हिँड्नेछ, अनि माथि परलोकमा झगडा गर्दै गर्नुहोला। सुरक्षा सल्लाहकार प्रमुखबाट हालसालै सेवानिवृत्त भएकी कोमल मैया शान्तले सचेत गराइन्। उनको हप्की खाएर सदस्यहरूको बाजाबाज रोकियो। अब हेर्नु सरहरू, मेरो विचारमा हामीले धेरै अल्मलिनु पर्दैन। हामी त इन्डक्सन चुलो समेत दातव्यमा माग्ने ह्याउ भएको देशका नेता हौं। मित्र राष्ट्रहरूसित बाँदरको आवरण माग्न के को लाज? उनीहरू त छदमा आवरणका विशेषज्ञ नै हुन्। उनीहरूलाई बाँदरको आवरण बनाउन कुनै बेर लाग्दैन। रह्यो साइजको कुरो, हाम्रो देशमा सबै साइजका मान्छे उपलब्ध छन्। 5 जना बामपुडके मान्छे मजाले खोज्न सकिन्छ। कोमल मैया शान्तले सुझाव प्रकट गरिन्। अरे, गजबको आइडिया दिनुभयो, त्यसै गरौं। सबैजनाले उनलाई स्याबासी दिँदै थपडी बजाए। परराष्ट्र विभाग मित्र राष्ट्रहरूसित सम्पर्क साध्नमा व्यस्त भयो। माग्ने मामिलामा अन्तर्राष्ट्रिय स्तरको दक्षता हासिल गरेका नेता एवं मित्र राष्ट्रका प्रतिनिधिहरूबीच टेलिफोन वार्तालाप भयो। आधा घण्टाको हारगुहार पश्चात उनीहरूले विशिष्ट गुणस्तर र तकनिक भएका 5 पीस बाँदरका आवरण 1-2 दिनभित्र पठाउन स्वीकार गरे, निशुल्क। र 5 जना बामपुड्के मान्छे खोज्ने काममा खासै श्रम गर्नु परेन। वामपन्थी जन्माउने थलोमा बामपुड्केको के कमी, तर उनीहरूसित मोलभाव गर्न बाँकी नै थियो। अब मर्यौ भने शहीद हुनेछ, बाँच्यौ भने राजनीतिक उचाइ थपिनेछ। बडो महत्वको काम छ। उपस्थित गण्यमान्यहरूले मनोवैज्ञानिक थेरापी दिँदा बामपुड्केहरू केही हदसम्म आश्वस्त भए। तथापि मुआब्जा स्वरूप केही पाउनुपर्छ भनेर अड्डी चाहिँ कसे उनीहरूले। बामपुड्केको शहीदी जत्थासित मोलभाउ गरेर मुआब्जाको रकम तय गर्ने जिम्मा पैतृक व्यापार छोडेर भर्खर राजनीतिको कारखानामा प्रवेश गरेका साहुजी रामलाल बाठालाई दिइयो। रामलाल बाठाले पालो पालो गरी शहीदी जत्थाका सदस्यहरूलाई बन्द कोठामा बोलाएर मोलतोल सुरु गरे। कसैलाई 25 लाखमा, कसैलाई 30 मा, कसैलाई 40 मा, कसैलाई 45 मा र कसैलाई 50 लाखमा फकाइयो। प्रत्येकको जीवन बीमा पनि गराइनेछ भनेर आश्वस्त पारियो। कोठाबाट निस्केर रामलाल बाठाले निधारको पसिनालाई पुस्दै निकै थाके जस्तो भङ्गीमा बनाउँदै घोषणा गरे। अब उनीहरूसँग कुरा गरियो, बसियो। ज्यान गए पनि जनै 2 करोड रुपियाँ भन्दा मुनि मानिराखेका छैनन्। मैले बडो मुस्किलले फकाएको छु। सरकारको तर्फबाट 5 करोड नगदी छुट्याउनु पर्छ। ठिक छ, अब 1.5 करोड घट्यो भने म आफ्नो गोजीबाट मिलाउला। अब राष्ट्र सेवाको कुरा हो, मैले पनि केही योगदान त गर्नै पर्यो। र रह्यो जीवन बीमाको कुरो, सोको निमित्त कुनै कम्पनीसित CSR अन्तर्गत सौजन्य माग्नु पर्ला। रामलाल बाठाको त्यत्रो श्रम र त्याग देखेर सबैले अन्तर्मनदेखि नै आभार प्रकट गरे। यतिखेर उनीहरूले जे माग राखे पनि नाइनास्ती गर्ने बेला थिएन। रामलाल बाठाको हातमा 5 करोड रुपियाँ सुम्पियो। 2.5 करोड बामपुड्केहरूलाई बाँडियो, बाँकी बाठाको गोजीमा गयो। सबैले आभार प्रकट गरे। साधुवादका पात्र हुनुहुन्छ हाम्रा रामलाल बाठाज्यू। सस्तैमा काम फत्ते गराउनु भयो। र कुनै बीमा कम्पनीलाई भन्छुन गरी शहीदी जत्थाका प्रत्येक सदस्यको निमित्त 50-50 लाखको जीवन बीमा पनि गराइयो। र बल्ल शहीदी जत्थाको बाँदर अभ्यास सुरु भयो।
त्यसको 5औं दिनमा 5 पीस बाँदरको आवरण बोकेको मित्र राष्ट्रको कार्गो विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्यो। एक्सन कमिटिका अध्यक्षको रोहबरमा 5 वटा ठूल्ठूला काठका बाक्साहरू झारेर प्लेन फिर्ता उड्यो। सबै बाक्सालाई कार्यकक्षसम्म अविलम्ब ल्याउनु पर्ने थियो, तर त्यहाँको भन्सार कार्यालयले सित्तैमा छोड्न मानेन। तपाईहरूलाई पनि शुल्क प्राप्त भएको हो, हामीले पाउनुपर्ने भन्सार भ्याट नलिएर त्यत्तिकै छोड्न कहाँ मिल्छ र? यो त हामीले कानून बमोजिम पाएको अधिकार हो भनेर उनीहरूले अड्डिने गरे। तर तत्कालीन कार्यकारिणी प्रमुख आदेशानन्दले फोनमा ठाडो आदेश गरेपछि बल्ल भन्सारका हाकिमले आफ्नो अड्डीलाई एउटा कुनामा थन्क्याउन माने। तैपनि कागजी औपचारिकता निर्वाह गर्दा गर्दै दिन बितिहाल्यो। जे होस्, मध्यरात्रिमा सबै बाक्सा हेलिकप्टरद्वारा बालुवाटार झिकाउन भ्याइयो। भन्सारका हाकिम साहेबले स्वयंको गुणगान गर्दै भने, यहाँ त म थिएँ र पो त मालसामान चाँडै छोडियो। अरू हाकिम भएको भए के हुन्थ्यो? गुन्नी कति महिना लाग्थ्यो। बाक्सा खोल्दा उपस्थित सदस्यगणको अनुहारमा प्रसन्नताको आभा प्रकट भयो। आहा, आवरण त साँच्चीकै गजबको रहेछ। माथि टाउकोदेखि तल पैतालासम्म जिउ ढाकिने गरी बनाइएको सो आवरण लगाएपछि मान्छे हो कि बाँदर ठम्याउनै गाह्रो हुने। ला हुकुमी शासनको बेलामा मन्त्री दरबारी लालले उत्साह प्रकट गर्दै भने, इम्पोर्टेड मालको मजा नै गजबको। हाम्रो नेपालमा मरिजाउँ यस्तो क्वालिटीको आवरण बनाउन अझै 100 वर्ष लाग्नेछ। त्यही भएर त म अमेरिकन स्याउ, अस्ट्रेलियन मह र स्विजरल्याण्डको वाइन खाने गर्छु। आवरणको बाह्य भाग 100% बाँदरकै छाला झैं मुलायम एवं रौंले भरिएको थियो। आवरण प्रयोगकर्ताको अनुकूलतालाई ध्यानमा राखेर भित्रपट्टि समेत ठाउँ ठाउँमा फोम र कपडा टाँसिएका थिए। आवरणको पैतालामा 2टा नङ्ग्रा सहितका खुट्टा, कानतिर 2टा हात, मास्तिर साक्षात बाँदरको टाउको जस्तो देखिने मुकुण्डो जडान गरिएको थियो। मुकुण्डोमा जडित आँखा, नाक, कान, बङ्गारा, दन्त पंक्ति सबै थोक एकदम जीवन्त, कुनै जीवित बाँदरको अनुहारबाट झिकेर ल्याइएका जस्ता। सबैभन्दा घतलाग्दो कुरो आवरणको मुख र काननेर विशेष किसिमको सूक्ष्म यन्त्र जडान गरिएको थियो। आवरणभित्र लुकेको मानिसले आफ्नो भाषामा जे पनि बोल्न खोज्दा सो यन्त्रको स्पिकरबाट बाँदरे भाषामा उल्था भएको स्वर निस्कने। त्यस्तै सुन्ने बेलामा पनि बाँदरले बोलेका कुरा आवरणभित्र लुकेको मानिसको कानसम्म पुग्दा मान्छेको भाषामा स्वतः उल्था भइहाल्ने, अनि त्यही यन्त्रलाई वाकीटकी जस्तै प्रयोग समेत गर्न मिल्ने। क्या गजब! आवरणको आँखानेर सूक्ष्म सीसी क्यामेरा समेत जडान गरिएको थियो। अर्थात् एक्सन कमिटिका सदस्यहरू आफ्नै स्थानमा बसेर सम्मेलन स्थलको एक गतिविधिको अवलोकन कम्प्युटर स्क्रिन मार्फत गर्न सक्ने भए। टेक्नोलोजिकल सपोर्ट यसलाई पो भनिन्छ भनेर सबैजनाले दात्री राष्ट्रप्रति आभार प्रकट गरे। त्यसपछि छनौट गरिएका 5 जना सुरवीर वामपुड्केहरूले एक जोर बाँदरका आवरण आफ्नो निम्ति रोजे। बाँदरको आवरण लगाउनु सामान्य लुगा लगाउनु जस्तो सजिलो थिएन, तैपनि सबैको सहयोगले जेनतेन आवरण लगाइयो। बाँदरको रूप धारण गरेका सुरवीरहरूले बाँदर जस्तै हिँडडुल र बोलचालको अभ्यास गर्न थाले। उनीहरूको अभ्यास बिहानसम्म पनि चल्दै रह्यो, किनकि 6औं दिन बिहान 5 जना छद्म रूपधारीहरूलाई महासम्मेलन स्थलसम्म पुग्नुपर्ने थियो। त्यहाँको वातावरणको सूक्ष्म अध्ययन गर्नुपर्ने थियो। त्यहाँ उपस्थित बाँदरहरूसित गफिएर उनीहरूको मनोविज्ञान बुझ्नुपर्ने थियो। बेलैमा सबै रिपोर्ट एक्सन कमिटीलाई बुझाउनु पर्ने थियो। समय थोरै र काम धेरै थियो। जे गर्नुपर्ने 24 घण्टाभित्र नै गर्नुपर्ने भयो। भोलि हुने भनिएको बाँदरहरूको महासम्मेलन जसरी पनि भान्नुपर्ने थियो। बिचरा वामपुड्केहरूले बाँदर अभ्यास गर्न त रातभरिको समय पाएका थिए, तर युद्ध मैदानमा पुग्ने बेला आउँदासम्म उनीहरू डरले थोरथोर काम्न थाले। अब परे फसाद। हतार एकजना साइकियाट्रिस्ट डाक्टरलाई बोलाइयो। डाक्टरको आदेश अनुसार 5 जना सुरवीरहरूको पाखुरामा भय हटाउने र जोश जाँगर बढाउने आयातित औषधिको इन्जेक्सन ठोकियो। बल्ल उनीहरू सुरवीरबाट महावीर भए। केबेरपछि बाँदर भेषधारी वामपुड्केहरू टुँडीखेलतिर प्रस्थान गरे। जीव, ज्यान र आयातित आवरणका कारणले उनीहरू सामान्य बाँदरभन्दा विशिष्ट व्यक्तित्वका देखिन्थे। एकदम सफा सुग्घर र हृष्टपुष्ट। त्यही भएर होला बाटामा भेटिँदै गरेका बाँदरहरू उनीहरूलाई देख्ने बित्तिकै उनीहरूको स्वागतमा एक छेउमा उभिएर थपडी बजाउन थाल्थे। भित्रभित्रै यिनीहरू भयाक्रान्त भए पनि बाहिरी रवाफमा कुनै कमी आउन दिएनन्।
टुँडिखेलका प्रत्येक ढोकामा सम्मेलन स्थलको सुरक्षार्थ फौजी बाँदरहरूको कड़ा निगरानी राखिएको थियो। हनुमान वंशी बाँदरहरूको महासम्मेलनमा मान्छे बाहेक सबै खाले स्तनधारी पशुहरूको स्वागत गरिन्छ भनेर ठाउँ ठाउँमा स्वागत तुल झुण्ड्याइएका थिए। मान्छेको विश्वसनीयता बाँदर जस्ता छुच्चा पशुमा समेत समाप्त भएको देख्दा केही बेरसम्म बाँदर भेषधारी मान्छेहरू लज्जा बोधले निशब्द उभिराखे। तर अर्को क्षणमा आफू युद्ध मैदानमा दुश्मन सेनालाई परास्त गर्न आएको वीर योद्धा भएको पुनः स्मरण गरे। हटी होइन डटी लड्ने गीत गुनगुनाउँदै सबैजना सम्मेलन स्थलभित्र प्रवेश गरे। उता बालुवाटारको कन्फरेन्स हल एक्सन समितिका अध्यक्ष तथा सम्मानित सदस्यहरूले भरिएको थियो। सबैको आँखा सीसी क्यामेरासित सम्पर्कमा रहेको कम्प्युटर स्क्रिनमै टिकेका थिए। बाँदर वेशधारी सुरवीरहरूका सबै गतिविधि जिज्ञासापूर्वक अवलोकन गरिँदै थियो। सम्मेलन स्थलभित्र थरीथरीका बाँदरहरू आफ्नो टोली बनाएर काममा तल्लीन रहेका देखिए। अर्थात् काला बाँदरहरूको एउटा टोली, गोरा बाँदरहरूको अर्को टोली, राता बाँदरहरूको फरक टोली, अग्ला बाँदरहरूको विशेष टोली, फुच्चे बाँदरको पृथक टोली। एउटा टोलीका बाँदरले अर्को टोलीका बाँदरसित खासै भलाकुसारी गरेको देखिएन। सबैजना हात गोडाको संकेतले संवाद गर्दै थिए। बोलचालको समस्या थियो क्यारे? तर यी 5 जना सुरवीरहरूलाई कुनै पनि जात अथवा स्थानका बाँदरसित गफिन समस्या भएन। यिनीहरूको आवरणमा जडित भाषा परिवर्तन यन्त्र साह्रै आधुनिक तकनिकको थियो। कुनै बाँदरसित जस्तोसुकै भाषामा कुरो गर्नु परे पनि उनीहरूलाई अप्ठ्यारो हुने थिएन। फरक जात र स्थानका बाँदरको भाषा पनि फरक हुँदो रहेछ भन्ने कुरोको ज्ञान उनीहरूलाई बल्ल भएको थियो। बाँदर वेशधारी मान्छेहरू सबथोक अवलोकन अध्ययन गरेर त्यहाँबाट फर्किए। बालुवाटार पुगेर एक्सन कमिटीलाई सारा वृत्तान्त अवगत गराए। बाँदरहरू बीच विद्यमान भाषागत समस्याको कुरो विशेष जोडका साथ जानकारी गराए। उनीहरूको अनुभव वृत्तान्त सुनेर सबैजनाको अनुहारमा प्रसन्नताको आभा प्रकट भयो। आहा, ल त्यसो भए ठिक छ, हामीले धेरै भयभीत हुनुपर्ने कुरा छैन। सर्वप्रथम बाँदरको जमातमा मिसिएर उनीहरूसित हिमचिम बढाउनु पर्यो। तत्पश्चात आफ्नो फुट अस्त्र र कुट अस्त्रको प्रयोग गर्नु पर्यो। हामीले त्यति गर्न सकियो भने बाँदरहरूको महासम्मेलन असफल हुनेछ। अनि रातभरि बाँदर वेशधारी मान्छेहरूलाई फुट र कुट अस्त्रको प्रयोग प्रशिक्षण दिइयो। 7औं दिन अर्थात् बाँदरहरूको महासम्मेलनको दिन बाँदर वेशधारी मान्छेहरू हतार हतार सम्मेलन स्थलसम्म पुगे। सम्मेलन स्थल बाँदरहरूको जमघटले ठेलमठेल थियो। भीड़लाई छिचोल्दै उनीहरू अगाडि बढ्दै गरे। भित्रपट्टि मञ्चमा अखिल राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिकारी बाँदर संघका राष्ट्रिय अध्यक्ष शुक्रे हनुमान वंशीको धारिलो भाषण चल्दै थियो। देशभरिबाट कार्यक्रममा सहभागी हुन आउनुभएका प्रिय हनुमान वंशी मित्रहरू र हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका कुकुर तथा स्याल मित्रहरू, मान्छेले गर्दा हामीमाथि ठूलो संकट आएको छ। मान्छेमा रेबिज भन्दा पनि खतरनाक रोग फैलिएको छ। लोभिज नामक यो मानव रोग अत्याधिक लोभका कारण उत्पन्न हुन्छ भनेर हाम्रा अनुसन्धानकर्मी अग्रजहरूले पत्ता लगाएका छन्। सुरुमा यो रोग नगण्य मानिसहरूमा मात्र देखा परेको थियो, तर अचेल प्राय सबै मान्छेमा देखा पर्न थालेको छ। आज शुक्रे हनुमान वंशी टुप्पोदेखि पैतालासम्म सिन्दुरे रङले पोतिएको थियो। घाँटीमा रुद्राक्ष माला र आङमा रातो लङ्गोटी धारण गरेको थियो। उसलाई देखेर साक्षात हनुमानजी अवतरित भएका हुन् कि जस्तो भान पर्दै थियो। ऊ निरन्तर कर्कश स्वरमा भन्दै थियो, हेर्नुहोस्, यो लोभिज भन्ने रोग एउटा विशेष किसिमको संक्रामक रोग हो। यस रोगबाट ग्रसित मान्छेमा लुट खसोट, विध्वंस, हत्या, हिंसा र जसरी भए पनि धन कमाउने उत्कट लालसाका लक्षण देखा पर्न थाल्छन्। रोगग्रस्त मान्छेलाई प्रेम, सद्भाव, मेल मिलाप नमिठो लाग्न थाल्दछ। झै झगडा वितण्डा मचाउने काममा रमाउन थाल्दछ। लोभिज रोगबाट ग्रस्त मान्छेको सानिध्यमा जोसुकै आओस्, मान्छे अथवा पशु, रोग सर्न 1 मिनेट पनि लाग्दैन। शुक्रे हनुमान वंशीको वचनमा आज विद्वत्ताको तेज थियो। बाँदरहरू उसको प्रत्येक वाक्यमा थपडी बजाएर सहमति प्रकट गर्दै थिए। उसको भाषण जारी थियो।
हिजोसम्म यो रोग हामी हनुमान वंशीमा देखा परेको थिएन, तर अब खतरा बढ्दै गएको छ। हामीले यथाशक्य दम लगाएर यो लोभिज नामक रोग हाम्रो जातिमा आउनु दिनु हुँदैन। म त भन्छु कुनै पनि पशु जातिमा आउनु दिनु हुँदैन। यसको एक मात्र उपाय हो मानव जातिको पूर्ण बहिष्कार, मानव जातिको पूर्ण बहिष्कार। तर त्यो शुक्रे हनुमान वंशी स्वयंलाई ज्ञात नै थिएन कि सो लोभिज रोग उस स्वयंलाई जमाना अघि नै लागिसकेको छ र आज त्यही रोगका संवाहकहरू अतिथि बाँदरको भेषमा उनीहरू बीच हिचमिच गरेर बसेका छन्। केही बेर पछिको टी ब्रेकमा बाँदर भेषधारी मान्छेहरूले अन्य सहभागी बाँदरहरूसित सम्पर्क स्थापित गर्न सुरु गरे। कसैलाई भने तिमी बाँदर गोरो छाला भएको, म बाँदर पनि गोरो छाला भएको। कालो छाला भएका लङ्गुरे बाँदरहरूसित सावधान भएर बस्नु उनीहरूले दुर्भावना फैलाउँदैछन्। फेरि अर्को ठाउँमा गएर भने तिमी श्रमजीवी बाँदर, म पनि श्रमजीवी बाँदर। कसैसित डराएर बस्नु पर्दैन। यी सुकिला बाँदरहरूले एकल राज चलाउन खोज्दैछन्। काम गर्ने बेलामा हामीहरू, शासन गर्ने बेलामा उनीहरू। यसरी चल्दैन। हामी आफ्नो अधिकार लिएरै छोड्छौं। फेरि अर्को थरीका बाँदर कहाँ गएर भने तिमी पशुपतिनाथ क्षेत्रको बाँदर, म पनि वाराणसीबाट आएको। तिमी स्वयम्भू क्षेत्रको बाँदर, म बोधगयाबाट आएको। तिमी असल कार्यकर्ता, म पनि असल कार्यकर्ता, तर हाम्रा नेता एक नम्बरका बेइमान। आजदेखि तिमी नै हाम्रो असल नेता, लौ न साथी गठन गरौं एउटा नयाँ पार्टी। फेरि अर्का थरी कहाँ गएर भने तिमी कस्तो जनसेवक, कुनै बठ्याई गरेनौ भने निर्धन भएर बित्ने भयो तिम्रो जीवन। दायाँ बायाँ नसोचौं, हालौं यस्तो सिस्टम जसबाट बढोस् हाम्रो अन्डर टेबल इन्कम। त्यसपछि उनीहरूले फेरि अर्को समूहका बाँदरलाई भेटे र भने जंगली बाँदर र सहरिया बाँदर बीच केही भिन्नता त हुनै पर्छ। जंगली बाँदरलाई सहरिया बाँदर भन्दा 1-2 होइन 4-5 तह तलै बस्नु पर्छ। शहरको रीतिथिति नसिकेसम्म ठूलो ओहदा दिन मिल्दैन। यसरी यावत कुराहरू मार्फत बाँदर भेषधारी मान्छेहरूले बाँदर बीच फुट अस्त्र प्रयोग गर्न थाले। उनीहरू केही बेर पछि सम्मेलन परिसर बाहिर निगरानीमा खटिएका फौजी बाँदरहरूका बीचमा पुगे। त्यहाँ गएर भने यस्ता सभा सम्मेलनमा हामी जस्ता गरीब बाँदरको के काम? जाउँ आफ्नो घरतिर, घुमौं फिरौं, मस्ती गरौं, खोजौं तरुणी वरपर। उपर्युक्त संवादहरू मार्फत लोभिज नामक मानव रोग सम्पूर्ण सहभागी बाँदरहरूमा सनै सनै संक्रमित हुन थाल्यो। बिस्तारै सहभागी बाँदरहरूको मुखबाट असन्तोषका स्वरहरू उठ्न थाले। ससाना गुट उपगुटहरूमा बाँदरहरू छुट्टिन थाले। अनुशासनपूर्वक लामबद्ध भएर बसेका बाँदरहरू उद्दण्ड हुन थाले। आआफ्नो रोगबाट लट्ठ बाँदरहरू मैत्रीवादलाई एकातिर लत्याई ओसामा बिन लादेनको रूपमा अवतरित हुन थाले। हेर्दा हेर्दै केही बेरमै टुँडीखेल युद्ध मैदानमा परिणत भइसकेको थियो। बाँदर भेषधारी मान्छेहरू आगोमा घिउ थप्दै जाने काममा तल्लीन रहे। उनीहरू आफ्नो गुरु योजना सफल भएकोमा निकै तृप्त देखिन्थे। उता कम्प्युटर मार्फत वस्तुस्थितिको सूक्ष्म अवलोकन गर्दै गरेका ठोक बहादुर लछारले सहर्ष घोषणा गरे, ऑपरेशन फुट अस्त्र इज सक्सेसफुल। ल धन्यवाद छ तिमीहरूलाई। तिमीहरूको काम अब सकियो। तिमीहरू उताबाट उम्किदा हुन्छ। हाम्रा सुरक्षाकर्मीहरू त्यहाँ पुग्दैछन्। अब चाहिँ ठोक अस्त्र प्रयोग गर्ने ठिक्क बेला भएको छ। ठोक बहादुर लछारले वाकीटकी मार्फत बाँदर भेषधारी मान्छेहरूलाई आदेश गरे। त्यसको केही बेरमै सम्मेलन स्थल वरिपरि फौजी गाडीहरू जम्मा भइसकेका थिए। सुरक्षाकर्मीहरू गाडीबाट धमाधम ओर्लिए र सम्मेलन स्थललाई चारैतिरबाट घेर्न थाले। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु जस्ता अति उपदेशहरू सुनेका बाँदरहरू सुरक्षाकर्मीलाई देख्ने बित्तिकै कुलेलम ठोक्न थाले। अति उपदेशबाट वञ्चित बाँदरहरू सुरक्षाकर्मीको ठोक अस्त्रको शिकार भए। शुक्रे हनुमान वंशीलाई शान्ति सुरक्षा ऐन अन्तर्गत सुरक्षाकर्मीले पक्राउ गरे। बाँदरहरूको जमातमा एकातिर शोक र प्रतिशोधको माहौल थियो, अर्कोतिर अखिल राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिकारी हनुमान वंशी संघका केही पदाधिकारीहरू गोप्य खेलमा व्यस्त थिए। लोभिज नामक रोगबाट संक्रमित भइसकेका ती पदाधिकारीहरू आफ्नो कुटिल चाल अन्तर्गत एक्सन कमिटीका सदस्यहरूलाई गोप्य रूपमा भेट्न पुगे। कुन्नी गोप्य बैठकमा के कुरा भयो, कुन्नी कुन कुन कुरामा समझदारी कायम भयो। शुक्रे हनुमान वंशीलाई राष्ट्रद्रोही घोषित गरियो। शुक्रे हनुमान वंशी विदेशी षड्यन्त्रको प्रमुख पात्र हो भनेर तिनै पदाधिकारीहरूले पत्रकार सम्मेलन मार्फत घोषणा गरे।
अनि अखिल राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिकारी हनुमान वंशी संघ 2 खेमामा बाँडियो। सुक्रे हनुमान वंशीका अनुयायीहरूको एउटा खेमा र षड्यन्त्रकारीहरूको अर्को खेमा। षड्यन्त्रकारी खेमाको पृष्ठपोषणमा सरकारले लामो समयसम्म भर मजदुर खर्च गरिराख्यो। सुक्रे हनुमान वंशीको खेमालाई अवैधानिक खेमा भनेर सरकारी संयन्त्रले लखेटी राख्यो। बिस्तारै सुक्रे हनुमान वंशी खेमा अनेक भागमा विभाजित हुँदै गयो र एक दिन सदा सर्वदाको निमित्त लोप नै हुन पुग्यो। सरकारको संरक्षण पाएका बाँदरहरूको खेमा बिस्तारै मान्छेहरूकै जमातमा मिसिएर मान्छेकै रंग रूप आचरणमा ढल्दै गए। सुक्रे हनुमान वंशीको अवस्था आजसम्म पनि अज्ञात नै छ। ऊ जिउँदो पनि छ कि छैन भन्ने कुरा समेत कसैलाई ज्ञान छैन। बिहानीको चिया चुस्की सँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।